नेपाली संगीतका अम्बर अम्बर गुरुङ। अम्बर भनेको आकाश हो, गगन हो, सूर्यचन्द्र एवं ताराहरू चम्किरहने पृथ्वीभन्दा माथि देखिने विशाल शून्यता सबै अम्बर हो। अम्बर प्राणीहरूको जीवन दिने पञ्चतत्व मध्येको एक तत्त्व पनि हो। क्षितिजलाई फराकिलो र सुन्दर बनाउने पनि अम्बर नै हो। आजसम्म पनि अम्बर कति गहिरो र कति फराकिलो छ भनेर नाप्न सक्ने कुनै उपकरण नै बनेको छैन। यहाँ हामी किन अम्बरको अर्थ यसरी केलाउँदैछौँ भन्ने कुरा तपाईँहरूले शीर्षकबाट नै थाहा पाइसक्नु भएको छ। आकाश जति विशाल र गहिरो छ, नेपाली सङ्गीत आकाशमा अम्बर गुरुङको नाम पनि त्यति नै विशाल र फराकिलो छ। गीतकारमा त साहित्यको राम्रो चेतना हुनुपर्छ नै, तर सङ्गीतकार र गायक बन्न पनि साहित्यको राम्रो चेतना हुन जरुरी छ भन्ने उनको सुरुदेखिकै बुझाइ थियो। त्यसैले अम्बर गुरुङले सुरुदेखि नै सङ्गीत सँगसँगै साहित्यको पनि गहन अध्ययन सुरु गरेका थिए। अम्बर गुरुङ जीवनकै पहिलो गीत रेकर्ड गर्दा उनी दार्जिलिङमै थिए। पहिलो पटक रेकर्ड गरेको गीत नै भारत सरकारले बजाउन बन्देज लगाएको थियो, कारण उक्त गीतमा नेपाली प्राण थियो। अम्बर गुरुङ तिनै हुन् जसले नेपाली सेनाको पहिचान गीत रातो र चन्द्र सूर्यमा सङ्गीत दिएका छन्। अम्बर गुरुङ तिनै हुन् जसले हामी हरेक नेपालीले आफ्नो धड्कनमा हात राखेर गाउनुपर्ने नेपाली राष्ट्रिय गीत सयौं थुङ्गा फुलका हामीमा सङ्गीत भरेका छन्। हामीलाई धेरै दर्शकहरूले अम्बर गुरुङका बारेमा सामग्री बनाउन आग्रह गरिरहनु भएको थियो, त्यसैले हामीले यो सामग्रीमा उनै अम्बर गुरुङको जीवन कथा प्रस्तुत गरेका छौँ। अम्बर गुरुङको जन्म विक्रम सम्बत 1994 साल फागुन 15 गते दार्जिलिङको लालडिकी भन्ने ठाउँमा भएको हो। उनका बुबाको नाम उजिर सिंह गुरुङ र आमाको नाम रेणुका देवी गुरुङ हो। अम्बर गुरुङको पुर्ख्यौली घर नेपालमा गोर्खा जिल्लाको रिसिङ भन्ने ठाउँमा हो। उनका हजुरबुबा देवराज गुरुङ र बुबा उजिर सिंह गुरुङ ब्रिटिस इन्डिया आर्मीमा काम गरेका व्यक्तिहरू थिए। बुबा ब्रिटिस आर्मी भएका कारणले उनको इच्छा थियो अम्बर पनि सेना नै बनुन्। तर अम्बरको बाल्यकालदेखिकै गीत सङ्गीत र साहित्यप्रतिको रुचि देखेर उनले सेना बनाउनेतर्फ खासै मेहनत नै गरेनन्। अम्बर गुरुङले ट्रनबुल स्कुल दार्जिलिङमा पढे। स्कुले जीवनदेखि नै सङ्गीतमा हेलिँदै गए। दार्जिलिङमा रहँदा तन्नेरी उमेरमै साहित्यकार अगमसिंह गिरीद्वारा रचित नौलाख तारा उदाए बोलको गीत सन् 1960 सङ्गीत गरेपछि सङ्गीतमा उनको गति तीव्र भयो। उनले अगमसिंह गिरीले स्थापना गरेको भानुभक्त विद्यालयमा हेडमास्टर भएर समेत केही समय काम गरे। उनले दार्जिलिङमा सङ्गीत एकेडेमी समेत चलाए। उक्त सङ्गीत एकेडेमीमा अरुणा लामा, कर्मयोञ्जन, जितेन्द्र बरदेवा, पिटर कार्थक, इन्द्र गजमेर, रञ्जित गजमेर, शरद प्रधान आदि नेपाली सङ्गीतका स्मरणीय कलाकारहरू उनीसँग सङ्गीत सिक्थे। सहकार्यमा स्टेज कार्यक्रमहरू पनि गर्थे। तर उनी किशोर उमेरदेखि नै गीत बनाउनु र गाउनु मात्रै सङ्गीत होइन भन्ने मान्यतामा थिए। त्यसैले उनी शास्त्रीय सङ्गीत र शास्त्रीय सङ्गीतका त्यो बेलाका महारथीहरूका बारेमा गहिरो अध्ययन गर्न थाले। अम्बर गुरुङले विक्रमसम्म 2011 सालमा 17 वर्षको उमेरमा नै वीणा सिंहसँग लगनगाँठो कसे। उनीहरूका 3 छोरा र 1 छोरी जन्मिए। छोराहरूको नाम किशोर गुरुङ, राजु गुरुङ, शरद गुरुङ हो र छोरीको नाम अलका गुरुङ हो। अम्बर गुरुङको औपचारिक साङ्गीतिक यात्रा भने 20 वर्षको उमेरबाट सुरु भएको थियो। सबैभन्दा पहिला उनले तयार पारेका गीतहरूमध्ये म अम्बर हुँ र सम्हालेर राख बोलका गीतहरू हुन्। र उनले सबैभन्दा पहिला रेकर्ड गराएको गीत भने नौलाख तारा उदाए बोलको गीत हो। उक्त गीतका गीतकार अगमसिंह गिरी हुन्। उक्त गीत बजारमा आएको एक हप्ताभित्रमा नै 500 थान बिक्री भएर त्यो बेला सबैभन्दा छिटो बिक्री हुने गीतको कीर्तिमान कायम गरेको थियो। केही समयपछि नै उक्त गीतलाई भारत सरकारले बजाउन बन्देज गरिदियो। भारतको भूमिमा बसेर नै सङ्गीत क्षेत्रमा काम गरिरहेका भए पनि उनलाई नेपालमै आएर नेपाली सङ्गीतमा केही गर्ने मन थियो। उनी भारतमै जन्मिएका भए पनि उनका बुबा जन्मिएको देश हो नेपाल। उनी नेपाललाई नै आफ्नो देश ठान्थे। त्यति बेला नेपालमा साहित्य र सङ्गीतको असाध्यै माया गर्ने राजा थिए महेन्द्र। उनी कलाका पारखीहरूलाई सजिलै चिन्न सक्थे। राजा महेन्द्रले उनलाई नेपाल आउन निमन्त्रणा गरे। उनको आफ्नै पनि नेपाल आउने इच्छा र राजा महेन्द्रको निमन्त्रणा दुवै कुराको संयोग मिल्यो। उनी विक्रमसम्म 2024 सालमा नेपाल आए। अम्बर गुरुङलाई राजा महेन्द्रले विक्रमसम्म 2026 सालमा तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ भएर बस्न आग्रह गरे। उनी सङ्गीत विशेषज्ञका रूपमा प्रज्ञा प्रतिष्ठानमा बसे।
प्रज्ञा प्रतिष्ठानमा हुँदा उनले त्यति बेलाका सर्वाधिक गीति नाटकहरू फर्केर हेर्दा जब घाम लाग्छ पहाड चिच्याइरहेछ लक्ष्मीप्रसाद देवकोटाका कालजय कृतिहरू कुञ्जनी र मुनामदन शताब्दी पुरुष सत्यमोहन जोशीका चारवटा नाटक एवं राष्ट्रकवि माधवप्रसाद घिमिरेको मालती मंगले आदिका लागि संगीत सिर्जना गरे। नेपालमा पनि बिस्तारै चलचित्रहरू बन्न थाले। प्रकाश थापाले विक्रम सम्वत 2029 सालमा मनको बाँध चलचित्र बनाइसकेका थिए। उनी अर्को चलचित्र मेरो देश बनाउन चाहन्थे। त्यसको लागि धेरै काम अघि बढिसकेको थियो। संगीतको जिम्मा अम्बर गुरुङको थियो। उनले संगीत गरेको पहिलो चलचित्र नै मेरो देश थियो। तर उक्त चलचित्र विभिन्न कारणले बन्दै बनेन। पछि फेरि प्रकाश थापाले नै अर्को चलचित्र बनाए जीवनरेखा। उक्त चलचित्रका लागि पनि संगीतको जिम्मा अम्बर गुरुङको नै थियो। उक्त चलचित्रमा अम्बर गुरुङले कहीँ आफ्नै भूमरीमा बोलको एउटा गीतमा स्वर पनि दिए। त्यति बेला उनलाई भारतका विख्यात संगीतकार एसटी बर्मनसित तुलना गरिएको थियो। पुर्ख्यौली थलो नेपाल नै भए पनि अम्बर गुरुङ प्रवासमा जन्मे। प्रवासबाट फेरि पुर्ख्यौली देश आएर उनले नेपाली संगीतलाई समृद्ध बनाउन आफ्नो जीवन समर्पण गरे। उनले सयौं गीतहरू लेखे, हजारभन्दा धेरै गीतमा संगीत गरे, गाए। नेपाली संगीतलाई आजको उचाइमा पुर्याउन अम्बर गुरुङको देनको बदलामा हामी कुनै मूल्य चुकाउन नै सक्दैनौं। उनले संगीत दिएका गीतहरूमा म त लाली गुराँस भएछु नारायण गोपाल, फूललाई सोधे कहाँ गयौ अरुणा लामा, मेरो आँखालाई राख्ने नारायण गोपाल, पोखिएर घामको झुल्का भरी नारायण गोपाल, हराए झैं केही लाग्छ तारादेवी, सबैले भन्थे अरुणा लामा, पोहोर साल खुसी फार्दा अरुणा लामा, एकान्छा मलाई सुनको तारा खसाइदेऊ न अरुणा लामा आदि कालजय र अमर गीतहरू हुन्। उनले आफैले संगीत गरेर गाएका गीतहरूमा नौलाका तारा उदाए, पुरानो भर्सनमा रहेको किन किन तिम्रो तस्बिर, जसै साँझ पर्यो, ए फूल बसन्त, मेरो जीवनलाई क्षितिज आकाशले, दिल त म कहीँ आफ्नै भुमरीमा आफै पर्यो कि, म अम्बर हुँ तिमी धरती, यति सुन्दर प्रीत उकाली चढ्दा, आँखाभरि तिम्रो सोधौँ सोधौँ लाग्छ, आँसु हाँसो डाँडा पारी हिउँ, कहिले लहर कहिले तरङ्ग आदि लोकप्रिय गीत गाएका छन्। यस्तै अम्बर गुरुङद्वारा सङ्गीतबद्ध स्वदेश गानहरूमा रातो र चन्द्र सूर्य, जङ्गी निशाना हाम्रो, नेपाली छोरी हुँ म, मनको तार रेटी, उषाको चोखो लाली आदि हुन्। त्यस्तै गरी नेपाली चलचित्रका सङ्गीतहरूमा जीवनरेखाको कहीँ आफ्नो भुमरीमा, हाँस्ने रहरहरू आँसुमा डुबे, तिम्रो नाम अझै, को हुँ म के हुँ म, पल पल चुमेर आदि लोकप्रिय छन्। अम्बर गुरुङका बारेमा छोटो समयमा धेरै कुरा उल्लेख गर्न सम्भव नै छैन। यहाँ हामीले उनका बारेमा मुख्य मुख्य कुरा मात्रै प्रस्तुत गरिरहेका छौँ। विक्रम सम्वत 2054 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा सङ्गीत विभाग प्रमुखबाट अवकाश पाएर पनि उनी नेपाली सङ्गीतको अध्ययन र सङ्गीत कर्ममा नै लागिरहे। 62-63 को वृहत जनआन्दोलनबाट राजाले जनतालाई देश जिम्मा लगाए। त्यसपछि स्थापना भएको सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पहिलो कुलपति अमर गुरुङ नै भए। लोकतान्त्रिक नेपालको राष्ट्रिय गानका सङ्गीतकार पनि अम्बर गुरुङ नै हुन्। विक्रम सम्वत 2064 सालमा उनी नेपाल म्युजिक सेन्टरको अध्यक्ष भए। नेपाली सेनाको पहिचान गीत रातो र चन्द्र सूर्यको सङ्गीतकार भएका कारण विक्रम सम्वत 2068 सालमा नेपाली सेनाले उनलाई मानार्थ महासेनानीको सम्मान पदवी पनि दियो। अम्बर गुरुङ साहित्यकार पनि हुन्। उनका प्रकाशित कृतिहरूमा सम्हालेर राख गीत संग्रह 2026, कहाँ गए ती दिनहरू संस्मरण, बितेका पलहरू संस्मरण 2063, त्यस्तै एल्बमहरूमा कहिले लहर कहिले तरङ्ग, अम्बर सङ्गीत सन्ध्या आदि हुन्। उनले फिलिपिन्स, जापान, चाइनामा संयुक्त राष्ट्रसङ्घीय युनेस्कोद्वारा प्रायोजित सङ्ग्स अफ एसिया कन्फरेन्समा नेपालको तर्फबाट भाग लिएका थिए। उनको प्रस्तुतिसँगै त्यहाँ नेपालको साङ्गीतिक सम्पदाका बारेमा समेत निकै प्रशंसा भएको थियो। सङ्गीत शिक्षाका सम्बन्धमा आयोजित अन्तर्राष्ट्रिय कन्फरेन्समा पनि उनले नेपालको गौरव राख्ने तहमा भाग लिएका थिए। यस्ता दिग्गज सङ्गीतका सर्जकले सयौं पुरस्कार तथा सम्मान पाएका छन्। ती मध्येमा केही यहाँ उल्लेख गर्न सान्दर्भिक लागेको छ। उनले विक्रम सम्वत 2027 सालमा रेडियो नेपालबाट सङ्गीतमा प्रथम स्थान हासिल गरेर स्वर्ण पदक प्राप्त गरेका थिए। विक्रम सम्वत 2027 सालमा नै उनले सरकारको तर्फबाट गोर्खा दक्षिण बाहु प्राप्त गरे। विक्रम सम्वत 2036 सालमा छिन्नलता गीत पुरस्कार प्राप्त गरे। 2040 सालमा इन्द्रराज्यलक्ष्मी पुरस्कार प्राप्त गरे। सन् 1993 मा भारतको सिक्किमबाट गोल्डन ल्युट अवार्ड प्राप्त गरे।
सन् 1994 दार्जिलिङबाट गिरी पुरस्कार प्राप्त गरे। सन् 1996 शशाङ्क स्मृति पुरस्कारबाट सम्मान तथा पुरस्कार प्राप्त गरे। सन् 1998 उनले भूपाल सिंह पुरस्कार प्राप्त गरे। सोही वर्ष जगदम्बा श्री पुरस्कार पनि प्राप्त गरे। सन् 1999 उनी इमेज अवार्डबाट विभूषित भए। सन् 2000 मधुरीमा फुलकुमारी महतो पुरस्कारबाट पुरस्कृत भए। सन् 2001 हिट्स एफएम लाइफ टाइम अचिभमेन्ट अवार्ड प्राप्त गरे। सन् 2006 कान्तिपुर लाइफ टाइम अचिभमेन्ट अवार्ड प्राप्त गरे। विक्रम सम्बत 2064 उनको कृति बितेका पलहरूका लागि उनलाई उत्तम शान्ति साहित्य पुरस्कार समेत प्रदान गरिएको थियो। अम्बर गुरुङलाई सङ्गीत क्षेत्रमा पुर्याएको योगदान र राष्ट्रिय गानको सङ्गीत सिर्जना गरे बापत नेपाल सरकारले मासिक 3,000 रुपियाँ भत्ता दिँदै आएको थियो। अम्बर गुरुङ लामो समयदेखि मधुमेह, उच्च रक्तचाप तथा पार्किन्सन्सका कारण पीडित थिए। पछिल्लो समय पेट तथा अन्न नलीमा रक्तस्राव भएका कारण उपचारका लागि उनलाई अस्पताल भर्ना गरिएको थियो। उपचारकै क्रममा विक्रम सम्बत 2073 साल जेठ 25 गते 79 वर्षको उमेरमा उनको देहान्त भयो। नेपाली सङ्गीतका महारथी अमर गुरुङको आत्मालाई चिर शान्ति मिलोस्। भावपूर्ण श्रद्धाञ्जली। दर्शकवृन्द, हामीलाई थुप्रै दर्शकहरूको आग्रह थियो कि हामी अमर गुरुङका बारेमा सामग्री बनाऊ। त्यसैले हामीले अमर गुरुङको जीवनको इतिवृत्तान्त छोटकरीमा प्रस्तुत गर्ने कोसिस गरेका छौँ। अमर गुरुङको बारेमा मसिना मसिना कुरा केलाउन थाल्ने हो भने धेरै लामो भिडियो हुने भएकाले हामीले छोटकरीमा यो सामग्री प्रस्तुत गरेका छौँ। हामी उनका अन्य अन्य किस्साहरूका बारेमा पनि क्रमशः सामग्रीहरू बनाउँदै जानेछौँ। सुगौली सन्धि हामीले बिर्सेको छैन भनिदेऊ बोलको गीतको बारेमा उनको एउटा छुट्टै संस्मरण छ। यो गीतसँगको उनको भिन्नै कथा छ। हामी अर्को सामग्रीमा यसको बारेमा पनि छलफल गर्नेछौँ। तपाईँहरू सबैजनाले अम्बर गुरुङले सङ्गीत गरेका कुनै न कुनै गीत सुन्नु नै भएको छ। यदि कुनै पनि सुन्नुभएको छैन भने पनि राष्ट्रगीत सयौँ थुङ्गा फुलका हामी त सुन्नुभएकै छ। त्यसो हुनाले गर्दा तपाईँहरू कतै न कतैबाट अम्बर गुरुङसँग परिचित नै हुनुहुन्छ। तपाईँहरूलाई अम्बर गुरुङले सङ्गीत गरेका गीतहरू मध्येमा सबैभन्दा मनपर्ने गीत कुन हो तल कमेन्ट बक्समा अनिवार्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हामीले बनाउने गरेका भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर अनिवार्य गरिदिनुहोला। तपाईँहरूका नजिकका साथी, सङ्गी र आफन्तहरूलाई पनि यी सामग्रीहरू हेर्ने र सुन्ने वातावरण बनाइदिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम थलैचा इन्टरटेनमेन्ट।